महाकाली नदीका पूर्व लिम्पियाधुरा लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याट्रल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ नेपाल भारतको बिच रहिआएको घनिष्ठ र रह मैत्रीपूर्ण सम्बन्धको मर्म र अनुसार दुई देश देशबिचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथ्य नक्सा र प्रमाणको आधारमा कुटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ